आज मिति दुई हजार असी साल मङ्सिर सत्र गते आइतबार तदनुसार डिसेम्बर महिनाको तिन तारिक दुई हजार तेइस मार्ग कृष्ण पक्ष षष्ठी तिथि आज बिहान छ बजेर सैँतिस मिनट जाँदा काठमाडौँ उपत्यकामा झुल्किएको घाम भरै साँझ पाँच बजेर आठ मिनटमा अस्ताउनेछ अब सुरु गरौँ तपाईँको आजको राशिफल सुरुमा फाइदाका लागि केही वस्तु त्याग्नु पर्ला आवश्यक पर्दा सरसापट वा कर्जा मार्फत

पुराना कामको चर्चा हुनेछ भने मेहनत गर्दा उपलब्धिको स्रोत प्राप्त हुनेछ तर अरूका काममा समय खर्चनु पर्दा आफ्ना काम रोकिन सक्छन् सामाजिक उत्तरदायित्व प्राप्त भए पनि जिम्मेवारी पूरा गर्नमा बाधा हुनेछ कर्कट अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि भविष्यका लागि सम्भावना खोजी गर्ने समय रहेको छ समयको गतिलाई पछ्याउन नसक्दा अलि दुःख भने पाइनेछ अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा उठाउनेछन् पहिलेका समस्या दोहोरिनाले अलमल बढ्न सक्छ हल्लाको पछि लाग्दा दुःख पाइनेछ गोपनीयता बाहिरिनाले पनि काममा समस्या आइपर्ला स्वास्थ्य सम्बन्धी चिन्ताले सताउन सक्छ कन्या आकर्षक पहिरन र तारिफयोग्य कामले चर्चित भइनेछ विशेष उपहार प्राप्त हुन सक्छ घुमफिर तथा मनोरञ्जनको समय रहेको छ भौतिक साधन जीवन जीवनशैलीमा परिवर्तन आउनेछ तुला राशि स्वास्थ्य सम्बन्धी चिन्ताले सताउन सक्छ आफ्ना काममा अरूको भर पर्दा दुःख पाइनेछ बलभन्दा बुद्धिको उपयोगले फाइदा दिलाउनेछ अवसरको खोजीमा आफन्त र परिवारबाट टाढिनु पर्ने हुन सक्छ कामको चापले जीवनशैली व्यस्त रहनेछ स्वास्थ्यमा ध्यान पुर्याउनुहोला सामाजिक समस्या सुल्झाउने जिम्मेवारी आउन सक्छ परिस्थिति अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ साझेदारीमा देखिएका समस्या सुल्झाउन सकिनेछ शा। साथीभाइ र सहयोगीहरूले साथ दिनेछन् मकर राशि परिस्थिति बस सिताईको काम रोकिन सक्छ आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन् मौका आए पनि काम थाल्नु अघि राम्ररी होला अध्ययनमा त्यति समय दिन नसकेला बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयन गर्न सकिनेछ अरूको मुख ताक्ने बानीले आफ्नो काम अधुरो रहनेछ शुभचिन्तकहरूको भावना बुझेर अघि बढ्नुहोला भेटघाट र खानपानमा अल्मलिनु पर्दा समय बित्नेछ आफ्ना कमजोरीमाथि टिप्पणी हुन सक्छ तर अप्ठ्यारो पर्दा शुभचिन्तकहरूले साथ दिनेछन् दोहोऱ्याएर प्रयास गर्दा काम बन्नेछ दर्शक वृन्द राशिफलले जे जस्तो भने पनि तपाईँको आजको दिन शुभ विदोष हामी फेरि भोलि नयाँ राशिफलका साथ उपस्थित हुने नै छौँ हाम्रो यस च्यानललाई लाइक सेयर सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजलाई भने म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार